नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यमयू कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु तपाईहरुलाई यो विभिन्न किसिमका जानकारीहरु युट्युब च्यानल मार्फत गराउने क्रममा मैले आज पनि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। कृपया त्यो स्वीकार्नु होला। साथीहरु तपाईहरुलाई यो भन्दा अघिल्लो भिडियोमा मैले यो ड्राइभिङ लाइसेन्ससँग सम्बन्धित लिखित जुन परीक्षाको लागि आउन सक्ने सम्भावित प्रश्नहरु हुन् नि हो त्यसको बारेमा मैले कर्मशीसँग जानकारी गराएको थिएँ। त्यसमध्ये मैले तपाईहरुलाई सवारी सञ्चालनसँग सम्बन्धित 130 वटा प्रश्नहरुको स्याम्पलिङ देखाएको थिएँ र ती 130 वटा मध्ये लगभग 6 वटा प्रश्न चाहिँ अनिवार्य आउँछ। यो यातायातले नै उनीहरुले नै पब्लिश गरेको कुरा हो, उनीहरुले नै भनेको कुरा हो। त्यसो हुँदा त्यो 130 वटा मध्ये 6 वटा क्वेशन अनिवार्य आउँछ र एउटाको मार्क्स चाहिँ 4 हुन्छ। गरी 24 नम्बरको चाहिँ यो जुन अघिल्लो भिडियोमा देखाएको क्वेशनहरुको स्याम्पलहरुबाट आउँछ र त्यसलाई राम्रोसँग तपाईहरुले पढ्नुभयो भने लगभग 24 नम्बर ल्याउन तपाईहरुलाई गाह्रो हुँदैन, हैन? त्यसरी लिखित परीक्षाको लागि प्रश्नहरु सोध्दाखेरि फरक-फरक विधाहरुबाट सोधिन्छ। अब मैले यो भन्दा पहिला पनि जानकारीहरु गराएको थिएँ, जसमध्ये अब सवारी सञ्चालनसँग सम्बन्धित हुन्छ, सवारी कानुन सम्बन्धी ज्ञानहरुसँग सम्बन्धित हुन्छ, सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानसँग सम्बन्धित प्रश्नहरु हुन्छ, वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञानसँग सम्बन्धित हुन्छ, दुर्घटना सचेतनासँग सम्बन्धित ज्ञानहरु हुन्छ, ट्राफिक संकेतसँग सम्बन्धित ज्ञानहरु हुन्छ भनेर मैले पहिला पनि भनेको छु। विशेष गरी यो 6 वटा विधाबाट प्रश्नहरु सोध्ने गरिन्छ र मैले एउटा विधा जुन सवारी सञ्चालनसँग सम्बन्धित ज्ञानहरु मैले अघिल्लो भिडियोमा गराएको थिएँ, त्यो भिडियो तपाईले हेर्नुभयो कि हेर्नु भएन? यदि हेर्नु भएको छैन भने मैले यहाँ माथिपट्टि यो आई आइकन भित्र त्यसको लिंक राखिदिने छु। तपाईले त्यसलाई क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ र त्यो सबै प्रश्नहरुको राम्रोसँग पढेर जानुभयो भने 6 वटा अनिवार्य आउँछ र 24 मार्क्स चाहिँ तपाईले पाइहाल्नुहुनेछ। आज मैले तपाईहरुलाई यो सवारी कानुनसँग सम्बन्धित 90 वटा प्रश्नहरु र सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानसँग सम्बन्धित 80 वटा प्रश्नहरु, हैन? करिब 170 वटा प्रश्नहरुको स्याम्पलिङ चाहिँ आजको यो भिडियोमा गराउने छु, जसमध्येबाट तपाईहरुलाई सवारी कानुनसँग सम्बन्धित 5 वटा प्रश्न आउँछ, 20 मार्क्सको त्यो भइहाल्यो। अनि त्यसपछि आएर सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानसँग सम्बन्धित 3 वटा प्रश्न आउँछ, जसमा मैले 80 वटा स्याम्पल देखाउने छु। त्यसबाट चाहिँ तपाईहरुलाई 3 वटा प्रश्नहरु आउँछ, जसले गर्दा अब 12 नम्बर प्लस अब 20 नम्बर। आजको यो भिडियोमा मैले तपाईहरुलाई टोटल अब 32 नम्बरको मार्क्सको क्वेशनहरु आउने स्याम्पलिङ हो, जसमध्ये अब 90 वटा यो कानुनसँग सम्बन्धित र 80 वटा चाहिँ सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञानसँग सम्बन्धित क्वेशनहरुको स्याम्पलिङ देखाउने छु। ढिला नगरी तपाईहरुलाई आजको त्यो प्रश्नहरुको स्याम्पलिङ तर्फ लैजान चाहन्छु।
साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला र योभन्दा अघिल्लो पटक पनि मैले राखेको थिएँ। त्यो भिडियो हेर्नुभयो कि हेर्नु भएन अनि त्यसबाट तपाईहरुलाई कतिको फाइदा भयो कमेन्टमा जानकारी गराउनु होला। यो भिडियो तपाईले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो कि हेर्नु भएन? हेर्नु भएको छैन भने हेर्नु होला। राम्रोसँग पढेर जाने भने 100% पास भइन्छ लिखित परीक्षामा, त्यसमा कुनै शङ्कै छैन। अब मेहनतै गर्नुहुन्न, पढ्नुहुन्न, पढ्न जाँगर लाग्दैन भने त अब उहाँहरूलाई त अब गाह्रो हुन्छ। फेरि अब पढ्न त्यस्तो गाह्रो पनि छैन, सामान्य अब लेखपढ गर्न सक्ने मान्छेले मजाले गर्न सक्छ। त्यसो गर्दाखेरि राम्रोसँग तयारी गर्नु होला। यदि लिखित परीक्षामा तपाईँ फेल हुनुभयो भने अब 3 महिना फेरि अर्को अब एप्लाई गर्न पाइँदैन। त्यसो हुँदा 3 महिनाको लस भइहाल्छ। जसलाई अब एकदम आवश्यक छ लाइसेन्सको, त्यो उहाँहरूले त तयारी राम्रोसँग गर्नै पर्छ। त्यसो हुँदा सबै जानकारीहरू म कर्मशीसँग राख्दै पनि जानेछु र आजको यो भिडियोमा चाहिँ 170 वटा प्रश्नहरूसँग सम्बन्धित जानकारीहरू गराएको छु। राम्ररी हेर्नुभयो भन्ने कुरामा पूर्ण आशावादी पनि छु। हेर्नु भएको छैन भने हेर्नु होला र च्यानलमा तपाईहरु पहिलो पटक आउनु भएको छ भने अथवा पहिलेदेखि आउनु भएको छ र याम्यू कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तलपट्टि सब्स्क्राइब बटनमा क्लिक गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरेर अल भन्ने अप्सनलाई पनि क्लिक गर्नु होला ताकि मैले राख्ने नयाँ जानकारीहरू यसपछि फेरि मैले वातावरण प्रदूषण सम्बन्धित अवधारणात्मक ज्ञान र दुर्घटना सचेतनासँग सम्बन्धित ज्ञान गरी तिनीहरूको पनि क्वेशन यो भिडियो पछि लगत्तै मैले ल्याउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।